यो कर्बेस्टोन बनाउने प्लेटफर्म छ। यो अगाडि चाहिँ हेर्नु भइरहेछ तपाईले ट्रान्सफर्मर जस्तो त्यो मेसिन हो। यो चाहिँ निडल प्वाइन्ट हो जहाँ कर्बेस्टोनलाई कम्प्रेस गर्ने गरिन्छ। यो तपाईले हेर्नु भइरहेछ मोटर राख्ने प्लेटफर्म छ, मोटर राख्ने ठाउँ छ। हेर्नुस् यहाँ चाहिँ मोटर राखिन्छ। अगाडि हेरौँ तपाईलाई। अब यो हेर्नुस् यो तपाईको डिकी छ, कंक्रीटलाई राख्ने ठाउँ। एक्स्ट्रा कंक्रीट चाहिँ त्यसमा राखिन्छ किनकि जति बेला घटेको बेला फार्ममा जति बेला घटेको बेला यसबाट राख्ने गरिन्छ। यो कंक्रीट राख्ने ठाउँ हो, यसलाई कंक्रीट डिकी भनिन्छ। यो हेर्नुस् यो चाहिँ कर्बेस्टोनको फार्मा हो। यो फलाङबाट बनेको हुन्छ, एकदमै हेभी हुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु अब हेर्नुस् यो चाहिँ स्लाइड गरेर त्यहाँ कम्प्रेस गर्ने प्लेटफर्म छ जहाँ निडिल चाहिँ कम्प्रेस गर्छ। यो चाहिँ मोबिल राखेछ ताकि स्लाइड होस् फार्ममा, हैन, कर्बेस्टोनको फार्ममा स्लाइड हुनलाई यो गरेछ। यो हेर्नुस् यो तपाईको स्लाइडिङ रेल छ जसमा चाहिँ फार्मालाई स्लाइड गराउँछ। स्लाइड गरेर राख्न चाहिँ सजिलो हुन्छ, त्यसैले जुन मोबिलहरू राखेको हुन्छ ताकि स्लाइड राम्ररी होस्, हैन। योबाट स्लाइड गरेर उता जान्छ सम त्यसमा कंक्रीट भरेर फेरि त्यसमा जा। अब हेर्नुस् यो चाहिँ सेतो टी-शर्ट लगाएको दाइले चाहिँ त्यहाँ चाहिँ त्यो मोटर राख्ने ठाउँमा मोटर राखिरहेछ। अब जुन हेर्नु भइरहेछ यो काम भइरहेछ, कर्बेस्टोन बनिरहेछ। हेर्नुस् त्यो राख्यो माथिबाट डिक्कीबाट चाहिँ यो प्लेटले लिन्छ। हेर्नुस् यो पहिले चाहिँ हथौडीले त्यसलाई पहिला उ गर्छ अनि प्लेटमा त्यो डिक्कीबाट लिन्छ। घटेको बेलामा ल यसलाई मिलाएर एकदमै मिलाएर अब हेर्नुस् माथिबाट एउटा ढक्कन राख्छ, हैन, ढक्कन राखेर स्लाइड गरेर त्यसमा त्यो प्लेटफर्ममा प्रेसिङ फट प्लेटफर्ममा राख्ने राखिन्छ। अब हेर्नुस् प्रेस भइसकेछ, प्रेस गरेर अब त्यसलाई फेरि स्लाइड गरेर यता ल्याउँछ र त्यो हथौडीले ह्यामरले ठोक्छ, ठोकेर हैन निकालिन्छ त्यो फार्मा। फार्मा निकालेर हैन हेर्नुस् माथिबाट ढक्कन हटायो, हैन, एउटा काठको प्लेट त्यसमालाई अड्याउनलाई लग्नलाई दियो, लग्यो। हेर्नु अब हेर्नुस् यसमा कसरी चाहिँ त्यो मोटर राखिन्छ चारैतिरबाट। हेर्नुस् फार्मामा पहिला मोटर राख्यो, मोटरलाई चारैतिर यस्तो गरियो, हैन, साट्यो, हैन, अलि मोइस्चर गेन छ सटिहाल्छ। अब हेर्नुस् गरेर अब एउटा मान्छेले आउँछ तगारीमा त्यो कंक्रीट लिएर त्यसमा हालिदिन्छ। हेर्नुस् एकैछिनपछि, हैन, हेर्नुस् गयो, ल हेर्नुस् यो तगारीबाट भरियो, भरेर अब ह्यामरले फेरि त्यो गर्छ, गरेर जति घट्यो त्यति त्यो डिक्कीबाट लिन्छ। कंक्रीट लियो त्यसलाई सम्म पारियो, सम्म पारेर माथिबाट त्यो ढक्कन फेरि राख्छ, हैन, राख्यो। हेर्नुस् राखेर स्लाइड गरेर त्यो कम्प्रेसिङ प्लेटफर्ममा राख्यो र बटम थिच्ने बित्तिकै त्यो चाहिँ प्रेस गर्छ, अटोमेटिक हुन्छ। प्रेस गरेर त्यसलाई फेरि चाहिँ प्रेस गरेपछि त्यो स्लाइड गरेर फेरि चाहिँ ह्यामरले ठोकेर, हैन, त्यसलाई निकालिन्छ। ह्यामरले किन ठोकिन्छ भने सटिसकेको हुन्छ त्यसमा, हैन, त्यसैले। ल हेर्नुस् दुईजना मिलेर चाहिँ त्यसलाई उठाउँछ, धेरै गाह्रो हुन्छ त्यसैले। अब हेर्नुस् फेरि उस्तै त्यो काठको प्लेटमा राख्छ, यसलाई लगेर ऊ राखिदिन्छ। हेर्नुस् तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुस् कस्तो छ राख्ने ठाउँ, राखिन्छ यस्तै तरिकाले, यस्तै तरिकाले राखिन्छ। यो जुन तपाईँले हेर्नु भइरहेछ काठको गिट लगाएको, यो काठको प्लेट बनाएको छ, प्लाइवुडबाट बनेको हुन्छ। यो चाहिँ त्यो कर्बेस्टोनलाई राख्नलाई सजिलो हुन्छ त्यसमा, किनकि काँचै हुन्छ, त्यसलाई भत्किन सक्छ, त्यसैले त्यो प्लेटमा राखेर बिस्तारै एकदमै राम्रो केयरफुली तरिकाले त्यसलाई लगेर राखिदिन्छ। हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् दुईवटा पाइप बिछाएको छ त्यसमा राखिन्छ एकदमै मजाले। ल अब चाहिँ हेर्नुहोस् यो कम्प्रेसिभ निडल कसरी चाहिँ थिचिरहेछ त्यो फार्मामा राखेको कर्बेस्टोनलाई कङ्क्रिटलाई। हेर्नुहोस् यो स्लाइड गरेर त्यसको भित्र राख्यो, बटम थिच्यो, हरियो बटम, अनि हेर्नुहोस् एटोमेटिक हुन्छ यो, एकदमै कम्प्रेस गरेर आफै उठिन्छ। हेर्नुहोस् हेर्नुभयो होला तपाईँले। अब हेर्नुहोस् यो कम्प्रेस कतिको फोर्सले गर्छ, 3000 केजी
पर सेन्टिमिटर स्क्वायरको फोर्सले कम्प्रेस गरिरहेछ। हेर्नुभयो होला। अब अलिकति यो मसिनलाई हेर्नुहोस्, कम्प्रेसिङ मसिनलाई कति के छ हेरिहाल्नु एकचोटि, होइन? कम्प्लिट भयो भिडियो।